गएको 24 घण्टामा नेपालमा 10,319 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 4 जनाको मृत्यु। टेकु अस्पतालमा आजदेखि खोप अभियान पुनः सञ्चालन हुने। कर्मचारीमा कोरोना देखिएपछि बाँकेमा अत्यावश्यक बाहेकका सेवा बन्द। कास्कीमा पनि अत्यावश्यक बाहेकका सेवाहरू बन्द। मोरङमा थप 1 जना कोरोना संक्रमितको मृत्यु। सरकारको निर्णय विपरीत 3वटा गाउँपालिकाले खुलाए स्कुल। बीपी प्रतिष्ठानको पदाधिकारीको हैसियतमा काम गर्न डाक्टर यादव धरानमा आजदेखि काममा लाग्ने। पोखरा विश्वविद्यालयका सबै परीक्षाहरू स्थगित। मास्क नलगाउने 59 जनालाई जरिवाना। कति गरियो जरिवाना, यसको बारेमा पुरै जानकारी। नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। बझाङमा विप्लव कार्यकर्ताले वडा अध्यक्ष र सचिवलाई कालो मोसो धले। उपचार गरेर स्वदेश फर्की नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। चोरीका आरोपीलाई मुद्दा नचलाई छाडेको अभियोगमा इन्सपेक्टरको जिम्मेवारी खोसियो। उड्डयन प्राधिकरणमा महानिर्देशक पदमा किचलो कर्मचारीले लगाए ताला। बालक हत्याको आरोपमा पर्सामा 5 जना पक्राउ। भीमफेदी कारागारमा 1 थुनुवाको लडेर मृत्यु। शेयर बजारमा पहिरो 100 अङ्कले घट्यो परिसूचक। कृषि क्षेत्रमा दोब्बरले लगानी बढाउन अर्थमन्त्री जनार्दन शर्माको आग्रह। गुगलको स्मार्ट वाच मेको 26 मा आउने। अन्तरिक्षमा उत्कृष्ट खानपिनको आइडिया पेश गर्नेलाई नासाले $10 लाख पुरस्कार दिने। अन्तर्राष्ट्रिय समुदायले व्यापक कदम चाल्यो भने कोरोना महामारी 2022 मा अन्त्य हुने। WHO को प्रक्षेपण। डिफेन्डिङ च्याम्पियनलाई हराउँदै मछिन्द्र क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। 2 मैत्रीपूर्ण खेल खेल्नका लागि मरिससको टोली नेपाल आइपुग्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचार, न्युज अपडेट, ब्रेकिङ न्युजहरू लिएर उपस्थित भएका छौं। सदाको झैं आज पनि हामी तपाईलाई आवश्यक पर्ने न्युज अपडेटहरू, देशभरि कहाँ के भइरहेको छ, राजनीति कतातिर गइरहेको छ, कोरोनाको अपडेट के छ, कुन कुन जिल्लामा लकडाउन भयो, कोरोना संक्रमितको संख्या कस्तो छ अवस्था लगायतका समाचारहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफू देशभित्र रहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा 10,319 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 21,201 नमुना परीक्षण गरिएको थियो, जसमध्ये 16,654 नमुनाको PCR टेस्ट गर्दा 8,054 र 4,547 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,265 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 2,540 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 82,540 सक्रिय संक्रमित छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,33,626 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,659 पुगेको छ भने 8,24,239 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 82,550 पुगेको छ, जसमध्ये 80,779 जना होम आइसोलेसनमा छन् भने 1,771 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 238 जना आइसियु र 43 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। यस्तै 10 वर्ष मुनिका 123 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 384 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा एकै दिन 4,676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 3,634, ललितपुरमा 587 र भक्तपुरमा 455 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका बाहेक सबैभन्दा धेरै चितवनमा 790, कास्कीमा 343, झापामा 205 र सुनसरीमा 197 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै रूपन्देहीमा 171, मोरङमा 146, नवलपरासी पूर्वमा 137, मकवानपुरमा 121 र काभ्रे पलाञ्चोकमा 102 जनामा कोरोना संक्रमण
पुष्टि भएको छ। यस्तै तनहुँमा 87, बागलुङ र दाङमा 73 जना, नुवाकोटमा 70, कञ्चनपुरमा 55, धनुषामा 54, बाँकेमा 46, सिराहामा 38, पर्सामा 37, बारामा 36, गोर्खामा 35, बैतडीमा 32, सिन्धुलीमा 29, सिन्धुपाल्चोकमा 28, पाल्पामा 27, धादिङमा 25, लमजुङमा 24, दोलखामा 23, महोत्तरी, सर्लाही र डडेलधुरामा 22 जना तथा सप्तरीमा 20 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा स्थगित खोप अभियान आजदेखि पुनः सञ्चालनमा आउने भएको छ। सोमबार अस्पतालले विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिका, स्वास्थ्य शाखा र नेपाल रेड क्रस सोसाइटी काठमाडौँबाट जनशक्ति व्यवस्थापन हुने भएकाले नियमित रूपमा खोप कार्यक्रम सञ्चालन हुने जनाएको हो। अस्पतालका 50 बढी चिकित्सक, स्वास्थ्य कर्मी तथा कर्मचारी कोभिड-19बाट संक्रमित भएपछि सोमबारदेखि 7 दिनका लागि खोप अभियान स्थगित गरिएको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेले अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना जारी गर्दै आजदेखि कार्यालय बन्द रहने जनाएको हो। प्रमुख जिल्ला अधिकारीका अनुसार कार्यालयका कर्मचारीहरूलाई कोभिड-19 संक्रमण पुष्टि भएपछि शान्ति, सुरक्षा र मुद्दा लगायतका अत्यावश्यक सेवा बाहेक नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, सङ्घ संस्था दर्ता र नवीकरण, हात हतियार नवीकरण लगायतका सेवाहरू अहिलेका लागि स्थगित गरिएको बताइएको छ। अर्को सूचना जारी नभएसम्म अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएको सूचनामा उल्लेख छ। साथै अत्यावश्यक सेवाका लागि पनि सेवाग्राहीले अनिवार्य खोप कार्ड ल्याउनु पर्ने बताइएको छ। यसैबीच कर्मचारीमा कोरोना संक्रमण देखिएको र जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले पनि अत्यावश्यक सेवा बाहेकका सेवाहरू बन्द गरेको छ। कार्यालयले सूचना जारी गर्दै कार्यालयका केही कर्मचारी कोरोना संक्रमित भई आइसोलेसनमा रहेको र थप कर्मचारीमा समेत लक्षण देखिएकाले शान्ति, सुरक्षा, मुद्दा व्यवस्थापन, विपद व्यवस्थापन तथा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा माघको 11 गतेदेखि स्थगित गरिएको जानकारी दिएको हो। यसअघि प्रशासनले कर्मचारीमा कोरोना संक्रमण देखिएको भन्दै राहदानी, राष्ट्रिय परिचय पत्र दर्ता फाँटको सेवा बन्द गरेको थियो। कास्कीमा सोमबारसम्म 2939 जना सक्रिय संक्रमित छन्। गएको 24 घण्टामा मात्रै 456 जनामा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। मोरङमा थप 1 जना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। मोरङको उर्लाबारी नगरपालिका 2 की 36 वर्षीय महिलाको मृत्यु भएको हो। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा सोमबार दिउँसो 1:25 जाँदा मृत्यु भएको हो। प्रतिष्ठानका अनुसार माघ 9 गते उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। मृतकमा श्वास प्रश्वास, मधुमेह र उच्च रक्तचाप सम्बन्धी समस्या रहेको बताइएको छ। 5 थरका 3वटा स्थानीय तहले संघीय सरकार र कोभिड-19 संकट व्यवस्थापन समिति DCMC को निर्णय र आदेश विपरीत विद्यालयहरूमा पठन पाठन जारी राखेका छन्। माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्न संघीय सरकारले गरेको निर्णयसँगै संघीय सरकारको निर्णय कार्यान्वयन गर्न DCMC ले दिएको आदेश विपरीत फालेलुङ, मिक्लाजुङ र तुम्बेपा गाउँपालिकाले पठन पाठन जारी राखेका हुन्। फालेलुङ गाउँपालिकाले उक्त क्षेत्रमा कोरोनाको जोखिम नरहेको भन्दै माघको 9 गतेदेखि पठन पाठन सञ्चालन गर्न सबै विद्यालयलाई पत्र लेखेको छ भने मिक्लाजुङले पनि पुसको 27 गते र तुम्बेपाले माघको 2 गते नै पत्र लेख्दै पालिकाका सबै विद्यालय पठन पाठन जारी राख्न भनेको बताइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको हैसियतमा काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर श्याम सुन्दर यादव धरान पुग्नु भएको छ। स्वास्थ्य मन्त्रालयले डाक्टर यादवलाई प्रतिष्ठानमा जिम्मेवारी दिनका लागि मन्त्री परिषदमा सिफारिस गरेको थियो। मन्त्री परिषदको निर्णयले डाक्टर यादवलाई प्रतिष्ठानको अस्पताल र एकाडेमीको आर्थिक तथा प्रशासनिक क्षेत्रको जिम्मेवारी दिएको छ। तत्काल उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी लगायतका अन्य पदाधिकारीलाई काममा रोक लगाइएको छ। डाक्टर यादवले धरान पुगे लगत्तै एकाडेमीतर्फको विभिन्न विभाग र प्रतिष्ठान शुद्धिकरण अभियानमा लागेका कर्मचारी छलफल भएको बताउनु भएको छ। सरकारले प्रतिष्ठानको अस्पताल र एकाडेमीको आर्थिक तथा प्रशासनिक क्षेत्रको जिम्मेवारी दिएको भन्दै डाक्टर यादवले प्रतिष्ठानमा भएका व्यतिथि सुधारमा लाग्ने बताउनु भएको छ। उहाँले आजदेखि नै काम सुरु गर्ने बताउनु भएको छ। पोखरा विश्वविद्यालयले माघको मसान्तसम्म पूर्व निर्धारित सबै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको छ। विश्वविद्यालयको परीक्षा समितिको सोमबार बसेको बैठकले हिजोदेखि नै लागू हुने गरी परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक
प्राध्यापक तुलसीराम भण्डारीले जारी गरेको सूचनामा माघ मसान्तसम्म सञ्चालन हुने पूर्व निर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू अर्को सूचना प्रकाशन नहुँदासम्मका लागि स्थगित गरिएको जनाइएको छ। साथै स्थगित परीक्षाको तालिका पछि प्रकाशित गरिने समेत पोखरा विश्वविद्यालयले सूचनामा उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले कोभिड व्यवस्थापन समिति मकवानपुरको आदेश विपरीत मास्क नलगाउने 59 जनालाई प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना गरेको छ। जिल्ला कोभिड व्यवस्थापन समितिले माघको 3 गते जारी गरेको आदेश उल्लङ्घन गरी हिँडुल गर्ने उनीहरूलाई कारवाही गरिएको प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक जयश्वर रिमालले जानकारी दिनुभयो। प्रहरी प्रवक्ता रिमालका अनुसार उनीहरूलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारवाही गरिएको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन बढेसँगै नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। कोरोना रोकथामको तयारी र प्रयासहरूका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले सरकारका अधिकारीहरूसँग छलफल गर्दै यस्तो आग्रह गरेको हो। छलफलमा आयोगका अध्यक्ष तपबहादुर मगरले सबै नागरिकहरूका लागि खोपको सहज उपलब्धता हुनुपर्ने, बिना खोप कार्ड सार्वजनिक स्थलमा प्रवेश गर्न नपाइने व्यवस्थाले सर्वसाधारणको मानवाधिकारको उपभोगमा असर पर्ने, सिटामोल लगायत औषधिको अभाव, सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा भीड झनै बढ्न सक्ने अवस्था र सीमा क्षेत्रमा आवत जावतको व्यवस्थापन लगायतका विषयमा थप ध्यान पुर्याउन निर्देशन दिनुभएको हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अनेरासवी क्रान्तिकारीका कार्यकर्ताले पझाङको पत्थडचिर गाउँपालिका 8 का वडा अध्यक्ष जयबहादुर मल्ल र वडा सचिव दत्तराम अवस्थीलाई मोसो दलेका छन्। वडाको योजनामा करोडौं भ्रष्टाचार गरेको, कमिसन दिनेलाई मात्र उपभोक्ता समितिमा राखेको, मृतकको नाममा सामाजिक सुरक्षा भत्ता दुरुपयोग गरेको लगायतका आधा दर्जनभन्दा बढी आरोप लगाउँदै मोसो दलेको अनेरासवी क्रान्तिकारीद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख गरिएको छ। अनेरासवी क्रान्तिकारी सधैँ जनताको पक्षमा रहेको बताउँदै स्थानीयको रिपोर्ट र संगठनको अध्ययनको आधारमा जनहित विपरीत कार्य गरेको ठहर गर्दै कारवाही गरिएको अनेरासवी क्रान्तिकारीले दाबी गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता वर्तमान पुन चीनमा उपचार गरेर स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार आइपुग्नु भएका उहाँलाई नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले स्वागत गर्नु भएको थियो। महानगरीय अपराध अनुसन्धान महाशाखा अन्तर्गत रहेर प्रहरी परिसर ललितपुरमा कार्यरत प्रहरी निरीक्षक सानुकांक्षा रम्तेल जिम्मेवारीबाट हटाइएका छन्। चोरीको घटनामा आरोपीलाई मुद्दा नचलाई छाडेको अभियोगमा छानबिनका लागि उनलाई जिम्मेवारीबाट हटाइएको महाशाखाका एसएसपी वसन्त बहादुर कुँवरले बताउनु भएको छ। प्रहरीका अनुसार ललितपुरको गोदावरीमा सुजन बराइलीले सञ्चालन गरेको सुन पसलमा केही अघि चोरी भएको थियो। घटनामा उनले आरोपीलाई पक्राउ गरेर मुद्दा चलाउनुको सट्टा सुन बापतको रकम तिराएर छाडिएको भन्दै अपराध महाशाखामा सूचना पुगेको थियो। हाललाई रम्तेलको ठाउँमा महाशाखाको बानेश्वर स्थित कार्यालयमा कार्यरत निरीक्षक केशव बर्हाकोटीलाई ललितपुर पठाइएको जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणमा उमेर हदका कारण महानिर्देशक पदबाट सेवानिवृत्त राजकुमार छेत्रीले आफू 4 वर्षका लागि महानिर्देशक बन्न पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालत पुगेसँगै प्राधिकरणमा पुनः किचलो सुरु भएको छ। उहाँको रिटमा सर्वोच्चले 12 माघमा दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सर्वोच्चले छेत्रीको पद तत्कालका लागि कायम राख्दै दुवै पक्षलाई छलफलमा बोलाएको हो। सोही अनुसार सोमबार छेत्री प्राधिकरण जाने तयारी गरेपछि कर्मचारीले विरोध गरेका थिए। कर्मचारी युनियनहरूले अदालतबाट पूर्ण आदेश नआएसम्म प्राधिकरण नआउन भन्दै प्राधिकरणको महानिर्देशक र बोर्ड सचिवालयमा तालाबन्दी समेत गरेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले बालक हत्या आरोपमा 5 जनालाई पक्राउ गरेको छ। गत पुस 23 गते जगरनाथपुर 6 का 12 वर्षीय मन्टु प्रसाद कुर्मीको घाँटे थिचेर मारिएको अवस्थामा शव फेला परेको थियो। उक्त घटनामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा गरनाथपुर 6 का 64 वर्षीय गोवारी राउत अहिर, 55 वर्षीय नग राउत अहिर र 32 वर्षीय शत्रु प्रसाद यादव, मनमोहन प्रसाद यादव र रोहन प्रसाद यादव रहेको बताइएको छ। उनीहरूलाई पर्साको छिपहरमाई गाउँपालिका 6 भिस्वास्थित नेपाल भारत सीमा नाकाबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
शौचालय जाने समयमा लडेका एक थुनुवाको हिटौनामा मृत्यु भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकामा रहेको भीमफेदी कारागारमा लागु औषध मुद्दामा सजाय काटिरहेका 12 जिल्लाका गढीमाई नगरपालिका 10 का 45 वर्षीय अजय प्रसाद जैसवालको मृत्यु भएको हो। कारागार प्रमुख मदन लामा थिङका अनुसार सोमबार बिहान शौचालय जाँदा लडेर बेहोस भएका जैसवाललाई भीमफेदीमा सामान्य उपचार गरी थप उपचारका क्रममा हेटौँडा अस्पतालमा मृत्यु भएको बताइएको छ। मृतक जैसवालको सब परिवारले बुझिसकेको बताइएको छ। जैसवाल अघिल्लो वर्षको भदौ महिनादेखि लागु औषध मुद्दामा सजाय काटिरहेका थिए। कारागारमा सोमबारसम्म 998 जना कैदी बन्दी तथा थुनुवाहरूले सजाय काटिरहेको कारागार व्यवस्थापनले जनाएको छ। शेयर बजार परिसूचक नेप्सेमा ठूलो गिरावट आएको छ। साताको दोस्रो दिन नेप्से सोमबार 100.10 अङ्कले घटेर 2820.41 बिन्दुमा झरेको छ। सरकारले कोरोना नियन्त्रणका लागि अपनाएका गतिविधिबाट शेयर बजार बढ्ने अनुमानका बीच यो साता 2 दिन नै बजार ओह्रालो लागेको हो। सोमबार कारोबार रकम समेत 8 अर्ब 88 करोड 85 लाख 13 हजार भएको छ। यसबाट लगानीकर्ताले अघिल्लो साता बढेको बजारबाट नाफा बोक गरी बाहिरिएको अनुमान गर्न सकिन्छ। सोमबार कुल 228 कम्पनीको 1,13,205 वटा कारोबार भयो। यो कारोबारबाट 1,70,63,833 किता शेयर किनबेच भएको छ। सोमबार सबै सूचक राताममै रह्यो। यसबाट पनि सबैभन्दा बढी वित्त विकास बैंक र जलविद्युत उपसमूहका लगानीकर्ताले बढी गुमाएका छन्। उच्च अङ्कले घटेको बजारमा पनि विन्ड नेपाल लघुवित्त र बुद्धभूमि नेपाल जलविद्युत कम्पनीको शेयर मूल्य भने 10% बढेको छ। ज्योति लाइफ इन्सुरेन्स र गोर्खाज फाइनान्सको समेत मूल्य बढेको छ। सबैभन्दा बढी गुमाउनेमा कर्णाली डेभलपमेन्ट बैंक, माउन्टेन हाइड्रो, आशा लघुवित्त वित्तीय संस्था र ओरिएन्टल होटल लगायतको रहेको जनाइएको छ। कृषि क्षेत्रमा 2 गुणा लगानी बढाउन अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले राष्ट्रिय वाणिज्य बैंकलाई आग्रह गर्नुभएको छ। भर्चुअल माध्यमबाट भएको बैंकको 57औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले बैंकलाई कृषि क्षेत्रमा कम्तीमा 2 गुणा लगानी बढाउन आग्रह गर्नुभएको हो। उहाँले सरकारको नीति पनि उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको स्मरण गराउँदै लगानी त्यसमा बढाउन आग्रह गर्नुभयो। मन्त्री शर्माले आत्मनिर्भर हुनका लागि लगानी अति आवश्यक रहेको बताउँदै बैंकले वैदेशिक ऋण भित्राउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय वाणिज्य बैंक सरकारी वित्तीय संस्था भएकाले यसले मोडेलको भूमिका निर्वाह गर्नुपर्ने पनि बताउनु भएको छ। गुगलले आगामी मे 6 मा आफ्नो पहिलो स्मार्ट वाच सार्वजनिक गर्ने भएको छ। सम्भवतः गुगल पिक्सेल वाच नाम रहने स्मार्ट वाच सन् 2022 मे 26 मा लन्च हुने प्रविधि सम्बन्धी समाचारहरू सार्वजनिक गर्ने प्रसिद्ध टिप्स्टर जोन प्रोसरले दाबी गर्दै एक ट्विट मार्फत बताएका छन्। ट्विटमा उनले भनेका छन्, मैले सुने अनुसार गुगलले मे 26 मा स्मार्ट वाच सार्वजनिक गर्ने योजना बनाइरहेको छ। पर्दा पछाडि डिभाइसमा कुनै मिति तय गरिएको हामीले पहिलो पटक देखेका छौँ। यद्यपि मिति धकाल्नका लागि गुगल नामी छ र तर त्यसो गरिहालेमा पनि हामीले थाहा पाउनेछौँ, उनको भनाइ छ। यसअघि पनि सन् 2022 को दोस्रो त्रैमासिकमा गुगलले पिक्सेल वाच बजारमा ल्याउने भन्ने समाचारहरू सार्वजनिक भएका थिए। गुगलको पिक्सेल स्मार्ट वाचमा स्यामसङको एक्जिनोस चिपसेट र वेयर अपरेटिङ सिस्टम रहनेछ। एक्जिनोस चिपसेटमा वेयर अपरेटिङ सिस्टम भएको यो पहिलो डिभाइस हुनेछ। वेयर अपरेटिङ सिस्टममा हुने नेक्स्ट जेनेरेसन गुगल एसिस्टेन्टले गुगल सर्भरको सहयोग बिनै प्रयोगकर्ताको बोलीलाई सिधै स्मार्ट वाचमा प्रोसेस गर्नेछ। स्मार्ट वाचको गुगल एसिस्टेन्टले गुगल फोटोज एपका तस्बिरहरू भोइस कमान्ड मार्फत फिल्टर गर्ने लगायत स्मार्ट वाचका अन्य एपहरूमा काम गर्न सक्नेछ। साथै भोइस कमान्ड मार्फत नै फोन सेटिङ परिवर्तन गर्न सकिने बताइएको छ। गुगलको यो पिक्सेल स्मार्ट वाचमा स्टेप तथा क्यालोरी गणना, मुटुको गति मोनिटरिङ लगायतका महत्त्वपूर्ण हेल्थ एन्ड फिटनेस ट्र्याकिङ फिचर हुने बताइएको छ। अन्तरिक्षमा रहेका अन्तरिक्ष यात्रीको खानपान कसरी गराउने, यस विषयमा उत्कृष्ट आइडिया दिने व्यक्तिलाई अमेरिकी अन्तरिक्ष संस्था नासाले $10 लाख पुरस्कारको घोषणा गरेको छ। अन्तरिक्ष यात्रीको खानपानका लागि नवीन तथा दिगो खाद्य उत्पादनको उत्कृष्ट अवधारणा पेश गर्ने व्यक्तिलाई नासाले पुरस्कार प्रदान गर्ने बताइएको छ। भविष्यमा अझै लामोभन्दा लामो समयका लागि अन्तरिक्ष तथा अन्य ग्रहहरूमा समेत पठाउने अन्तरिक्ष यात्रीका लागि पोसिलो, स्वादिलो तथा सन्तुष्ट बनाउने खालको र पर्याप्त
पर्याप्त ऊर्जा प्रदान गर्ने खानेकुरा र खाद्य प्रविधिको खोजीमा नासा लागेको छ। यसका लागि नासाले क्यानेडियन स्पेस एजेन्सीसँगको सहकार्यमा डिप स्पेस फुड च्यालेन्जको घोषणा गरेको छ। यसका लागि नासाले पौष्टिक खानेकुराको उत्पादन तथा खाद्य प्रविधिको नमुना डिजाइन, स्थापना तथा प्रदर्शनका लागि आह्वान गरेको छ। अन्तर्राष्ट्रिय समुदायले व्यापक उपायहरू अपनाएमा सन् 2022मा कोरोना भाइरस महामारीको अन्त्य गर्न सकिने विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस एडनोहम गेब्रेयेससले बताएका छन्। WHO ले प्रमाण, रणनीति, उपकरण र प्राविधिक र परिचालन समर्थन देशहरूलाई आवश्यक पर्ने प्रमाणहरू उपलब्ध गराउन राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी रूपमा काम गरिरहन्छ। यदि देशहरूले यी सबै रणनीति र उपकरणहरू व्यापक रूपमा प्रयोग गरे भने हामी तीव्र चरणको अन्त्य गर्न सक्छौं। टेड्रोसले WHO को कार्यकारी बोर्डको 150औं सत्रको उद्घाटनमा यस्तो बताएका हुन्। महामारीबाट पाठ सिक्नुपर्ने र त्यस्ता आपतकालीन अवस्थाहरू रोक्नका लागि अहिले नयाँ समाधानहरू विकास गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। साबिक विजेता सङ्कटालाई हराउँदै मछिन्द्र फुटबल क्लब पोखरामा जारी 20औं आहारा गोल्ड कपको सेमिफाइनलमा पुगेको छ। सोमबार भएको खेलमा मछिन्द्रले सङ्कटालाई 4-1 गोलले पराजित गरेको हो। मछिन्द्रको जितमा मेसुके ओलामाउ, अभिषेक गुरुङ, मेसुके एटिजिन ओलामाउ र उत्सव राईले समान 1-1 गोल गरेका थिए। खेलमा मछिन्द्रले खेलको सुरुवातमै अग्रता लिएको थियो। मछिन्द्रको तर्फबाट खेलको 12औं मिनेटमै उत्सव राईले पहिलो गोल प्रहार गर्दै टिमलाई अग्रता दिलाएका थिए। डिबक्सभन्दा बाहिरबाट लङ रेन्जमा प्रहार गरेको बल डिफेन्डिङ च्याम्पियन सङ्कटाका गोलरक्षकले बचाउन सकेनन्। पहिलो हाफमा 1-0 ले अग्रता कायम गरेको मछिन्द्रलाई सङ्कटाले गोल फर्काउन भरपूर प्रयास गरे पनि प्रयास सफल हुन सकेन। दोस्रो हाफको सुरु मिनेटमै दोस्रो गोल खाने पुगेपछि झनै दबावमा पुगेको थियो। टिमका लागि दोस्रो गोल मेसुके एटिजिन ओलामाउले गरेका हुन्। उनले 46औं मिनेटमा अभिषेक रिजालको पासमा ओलामाउले गोल गर्दै अग्रतालाई दोब्बर बनाएका थिए। नेपालसँग 2 मैत्रीपूर्ण खेल खेल्नका लागि सोमबार मोरिसस टोली काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। हाल फिफा वरियताको 172औं स्थानमा रहेको मोरिसस टिमले नेपालसँग सुखद नतिजाको लक्ष्य लिएर आएको बताएको छ। नेपालसँग हुने खेल मोरिससले मार्चमा हुने अफ्रिकन कप अफ नेसन्सको छनौटको तयारीका रूपमा लिएको छ। घरेलु टोलीसँग खेल्न सहज नहुने भन्दै राम्रो फुटबल खेलेर स्वदेश फर्कने लक्ष्य रहेको प्रशिक्षकले बताएका छन्। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा माघको 15 र 18 गते हुँदैछ। कोभिड मापदण्ड अन्तर्गत मोरिसस टोली खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ आइपुगेको हो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँलाई मुरी धन्यवाद छ। कृपया तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हामी उपस्थित भइरहन्छौँ। कृपया सब्सक्राइब गर्न बिर्सिनु भएको छ, गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सब्सक्राइब गरिदिनु होला अनि नजिकै आउने बेल आइकन पनि क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युजको युट्युब च्यानललाई पल पल हेर्दै गर्नुहोस्। नमस्कार।